श्रीमद् भगवत गीताको 18वां अध्याय तथा गीताको अन्तिम अध्यायको शिक्षा लिएर म राजु पराजुली उपस्थित भएको छु। अध्याय 1 देखि अध्याय 17 सम्मको ज्ञान पछिल्ला भागहरूमा मैले प्रस्तुत गरिसकेको छु। पछिल्लो अध्याय 17 मा हामीहरूले कर्मलाई, भोजनलाई, यज्ञलाई तथा कुनै पनि ज्ञानहरूलाई 3 भागमा कसरी विभाजन गरिएको छ यसबारेमा ज्ञान प्राप्त गरेका थियौँ। आजको यो 18वां अध्यायमा नयाँ शिक्षा हामीले प्राप्त गर्नेछौँ। आउनु सुरु गरौँ। श्रीमद् भागवत गीता अध्याय 18 मोक्ष सन्यास योग। यो अध्यायमा 78 श्लोकहरू रहेका छन्। यो अध्यायबाट हामीलाई यो शिक्षा प्राप्त हुनेछ कि त्याग र सन्यास एउटै हुन् तथा पुरै भगवत गीताको यो निचोड पनि यसै अध्यायमा समावेश गर्नेछु। त्यसैले यो अध्यायलाई अन्तिमसम्म अवश्य हेर्नुहोला, सुन्नुहोला। अर्जुनले प्रश्न गर्नुहुन्छ, हे कृष्ण, म त्याग र सन्यासको बारेमा जान्न चाहन्छु। यो सुनेर श्री कृष्ण उत्तर दिनुहुन्छ, अर्जुन, यो संसारमा जसले पनि कर्मको फलको चाहना राख्दैन त्यसलाई त्याग भनिन्छ र साथै यदि कर्मलाई नै त्याग गर्छ भने उसलाई सन्यास भनिन्छ। कसैले सबै कर्मलाई दोष मानेर, सबै दुःखको कारण मानेर उसलाई त्याग गर्नको बारेमा कुरा गर्ने गर्छन्। त्यसमा पनि कोही फेरि यो भन्ने गर्छन् कि यज्ञ, तप र दान भएको कर्म कहिले पनि गर्नु हुँदैन, यी सबै त्याग गर्नुपर्छ। त्यसैले अर्जुन, अब तिमीलाई म त्याग र सन्यासको बारेमा राम्रोसँग बुझाउँछु। म तिमीलाई पहिला त्यागको बारेमा भन्छु, किनभने यो त्याग पनि 3 किसिमका हुने गर्छन्, सात्विक, राजस र तामस। साथै यज्ञ, तप र दान यी तीनै त्यागको योग्य हुँदैन। यद्यपि फलको इच्छाको बिना नै गरिएको यज्ञ, तप र दान यो नै सात्विक त्याग हुन्। मतलब कि शास्त्रहरूमा भनिए झैँ कर्म र धर्म यसमा आसक्त नहोस्, उसलाई नै सात्विक त्याग भनिन्छ। कोही मनुष्यले यदि यो मानेर सबै कर्मलाई त्याग गर्छ कि यो मानेर कि यही कर्म नै सबै दुःखको कारण हो, त्यो त्यागलाई राजसी त्याग भनिन्छ। कुनै अन्य मोहको कारण कुनै पनि कर्मलाई त्याग गर्छ भने त्यो त्यागलाई तामस त्याग भनिन्छ। जो व्यक्ति कुनै पनि कामलाई प्रेम गर्दैन, नै कसैलाई अपहेलना गर्छ, यस्तो बुद्धिमानी व्यक्ति नै त्यागी हुन्छ। यो मनुष्य शरीर जति नै प्रयास गरे पनि उसले पुरै कर्मलाई छोड्न सक्दैन, जस्तै कि सास लिनु। त्यसैले कर्मलाई गरेर त्यसको फललाई छोड्न नसक्नेलाई पनि त्यागी मानिन्छ। जसले कर्मको फलको त्याग यो संसारमा गर्न सक्दैन, न उनको कर्मको फल मृत्युको पछि पनि उनीहरूलाई छोड्दैनन्। हे अर्जुन, मनुष्यले मन, वाणी तथा शरीरबाट जो पनि राम्रो नराम्रो काम गर्ने गर्छ ती 5 तरिकाले गर्ने गर्छ। गरिरहेको द्वारा, उसको शरीरद्वारा, उसको ज्ञानेन्द्रियको द्वारा या फेरि उसको पूजनीय देवताहरूद्वारा। ज्ञाता, ज्ञान र ज्ञाय यी 3 प्रकारका कर्म प्रेरणाहरू हुन्। जस्तै कर्ता, कारण र गरेको यी 3 प्रकारको कर्म सङ्ग्रह हुन्। अर्जुन, ज्ञान, कर्ता र कर्म यिनीहरू पनि 3 किसिमको छन्। जो ज्ञानमा परमात्मालाई अमरमा मानिन्छ त्यो ज्ञान सात्विक ज्ञान हो। जो ज्ञानमा परमात्मालाई फरक समयमा फरक नामले जानिने गर्छ त्यो राजस ज्ञान हो। र जो ज्ञान सात्विक ज्ञान र राजस ज्ञानभन्दा बाहिर छ त्यो नै तामस ज्ञान हो। जो कर्म श्रद्धा रहित र फलको इच्छा विपरीत गरिने गरिन्छ त्यो सात्विक कर्म मानिन्छ। जो कर्म केही प्राप्त गर्ने उद्देश्यले गरिने गरिन्छ त्यो कर्म राजस कर्म हो। जो कर्म कसैको नोक्सान गर्नको लागि गरिने गरिन्छ त्यो कर्म तामस कर्म हो। यसै प्रकारले सात्विक कर्म गर्ने व्यक्ति सात्विक कर्ता बन्छ, राजसी कर्म गर्ने व्यक्ति राजसी कर्ता र तामसी कर्म गर्ने व्यक्ति तामसी कर्ता बन्ने गर्छ। त्यसै गरी यो बुद्धि र सङ्कल्पलाई पनि 3 किसिमको हुने गर्छन्। हे अर्जुन, सात्विक कर्म, राजस कर्म र तामस कर्म गर्नेहरूको बुद्धि र सङ्कल्प यो पनि कर्मश सात्विक, राजसी र तामसिक हुन्छन्। हे अर्जुन, सुख पनि 3 किसिमको हुन्छन्। बिना कुनै कर्मफलको परम भर्म या ध्यान लगाएर प्राप्त हुने सुख सात्विक सुख हुन्छ। बल, बुद्धि, शक्ति, राज्य इत्यादि प्राप्तिको सुख राजस सुख हो। निद, अल्छीपना, काम वासना इत्यादि तामस सुख हो। यी सबै ब्रह्माण्डमा यिनै 3 प्रकारको अलावा केही पनि छैन। हे अर्जुन, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी चारैको कर्म यिनैको गुणहरूको आधारमा तय गरिएको हो। आफ्नो मन र इन्द्रियहरूलाई वशमा राख्नु, सबै प्राणीहरूको भलो चाहनु, धर्मको पालन गर्नु, बिना कर्ता भावको कर्म गर्नु, परमात्मामा ध्यान लगाउनु, यी सबै गुण यदि जो कसैसँग छ भने उसलाई ब्राह्मण भन्नुपर्छ। बल, बुद्धि, दान, वीरता, शासन यी सबै क्षेत्रीयको कर्म हुन्। खेती, व्यापार इत्यादि वैश्यको कर्म हो।
वैश्यको काम हो तथा यी सबैको सेवा गर्नेलाई शूद्रको कर्म हो। हे अर्जुन, अर्काको कर्म र धर्मभन्दा त राम्रो हो, यद्यपि थोरै गुण किन नहोस्, आफ्नै कर्म र धर्म निभाउनु पर्छ। यो गर्नाले नै मोक्षको द्वार खुल्ने गर्छ। मानव कर्ममा केही न केही कमी त रहने नै गर्छ, तर पनि उसले आफ्नो कर्मलाई छोड्नु हुँदैन। कुन तरिकाले कुन व्यक्तिले भगवानको प्राप्ति गर्न सक्छ, यसबारेमा म तिमीलाई भन्छु। सदैव सादा र हलुका भोजन गर्नेलाई, आफ्नो देशको धर्म निभाउन सक्नेलाई, इच्छाहरूलाई त्यागेर एकान्तमा ज्ञानको अध्ययन गर्नेलाई, मन, वाणी र शरीरलाई बसमा राख्नेलाई, लाभ, हानि, सञ्जीव, निर्जीव, मित्र, शत्रु यी सबैलाई बराबर मान्न सक्नेलाई, घमण्ड, बल, मोहको बिना र शान्तिले भगवानको भक्ति र प्रेम गर्नेलाई, त्यस्ता व्यक्ति सधैँको लागि मेरो चरणमा आउने गर्छन्। त्यस्ता ब्रह्मयोगी न कुनै आशा राख्ने गर्छन्, न त आफ्नै या अरूलाई दोष दिने गर्छन्, न त कहिल्यै दुःख र सुखमा विचलित बन्ने गर्छन्। यस तरहको परमयोगी सबै कर्म गर्दै पनि परमात्मालाई नै कर्म गरेको मान्नेलाई नै भगवान प्राप्ति हुन्छन्। हे अर्जुन, त्यसरी नै तिमी पनि आफ्नो कर्म र धर्म निभाऊ भने तिमीले पनि मलाई प्राप्त गर्नेछौ। यदि तिमी यो भन्छौ कि म युद्ध लड्दिनँ, मेरो ज्ञानलाई मान्दिनँ भन्छौ भने आफ्नो कर्म र धर्म तथा परमात्मादेखि तिमी विचलित बन्नेछौ र नष्ट हुनेछौ। हे अर्जुन, तिमी भित्र पनि म नै छु, त्यसैले सबै मोहलाई त्यागेर यो मायाबाट बाहिर निस्क र आफ्नो कर्म र धर्म युद्धलाई अनि मात्र भगवानको धाममा तिमीले ठुलो स्थान प्राप्त गर्नेछौ। अर्जुन, मैले तिमीलाई सबै रहस्य र गोपनीय ज्ञान तिमीलाई दिइसकेको छु। फेरि पनि तिमी आफ्नो तरिकाले आफ्नै तहले गर्न चाहन्छौ भने तिमी त्यस्तै गर। तर अर्जुन, तिमी मेरो अति नै प्रिय हौ, त्यसैले मेरो नै भक्त बन र मलाई नै सधैँ प्रणाम गर। मैले यो प्रतिज्ञा गर्छु कि यसो गर्नाले तिमी मेरो नै चरणमा आउनेछौ। फेरि पनि तिमीलाई यो भइरहेको छ कि मैले युद्ध लडेर पाप गर्न गइरहेको छु। जब तिमी मेरो नै चरणमा आउनेछौ भने मैले त तिम्रो सबै पापहरूलाई माफी गरिदिनेछु, त्यसैले तिमी दुखित नबन। हे अर्जुन, यो दिव्य ज्ञानलाई त्यो व्यक्तिलाई नसुनाउनु जसले यसलाई सुन्न चाहँदैन या भक्ति या कर्म गर्न चाहँदैन या फेरि परमात्मामै दोष दिन्छ, त्यस्तालाई यो ज्ञान कहिले नसुनाउनु। परन्तु जो पनि मेरो भक्तलाई मेरो प्रिय मानेर यो ज्ञान भन्छौ र यो ज्ञान जो भक्तले सुन्नेछ त्यो नै मेरो प्रिय भक्त हुनेछ। यो गीता ज्ञानलाई बुझ्न सक्नु नै वास्तविक ज्ञान हुनेछ। हे अर्जुन, तिमी अब मलाई यो भन कि के तिम्रो अज्ञान मेटियो? अर्जुन उठेर भन्नुभयो, हे परम भर्म श्री कृष्ण, मैले तपाईँको सम्पूर्ण ज्ञान प्राप्त गरेँ। अब म स्थिर छु। जस्तो तपाईँले मार्गदर्शन दिनुभयो मैले त्यसै गरी आफ्नो कर्तव्य र धर्मको पालना गर्नेछु। दर्शकवृन्द, हाम्रो जीवनमा जति नै ठुलो समस्या नै किन नआओस्, भगवान श्री कृष्णद्वारा भनिएका यी कुराहरूलाई मनन गरेर आफ्नो जीवनमा प्रयोग गर्न सकिन्छ भने सबै समस्याको समाधान आफै भेटाउन सकिनेछ। सपनालाई सहजै पुरा गर्न सफल भइनेछ। कसैले त यो पनि भन्ने गर्छन् कि गीताको ज्ञान त मात्र हिन्दू धर्मावलम्बीहरूको मात्र ज्ञान हो। तर भगवान आफै यो भन्नुभएको छ कि कुनै पनि व्यक्ति जाति या धर्मले होइन, कर्मले ब्राह्मण भन्ने गर्छ र कर्म गर्नमा सबै मनुष्यको बराबर हक छ। यो संसार कर्मभूमि हो। कर्म र परिश्रमको सिद्धान्त सबैको लागि एउटै हुन्छ। त्यसैले हामी सबैले यो गीताको ज्ञानलाई बार बार सुन्न मनन गर्नुपर्छ ताकि हामी हाम्रो कर्मस्थलको अर्जुन बनेर हाम्रो जीवनको लक्ष्य प्राप्त गर्न सकियोस्। जय श्री कृष्ण, जय श्री भगवद गीता, जय श्री कृष्ण। हाम्रो अर्को प्रस्तुति रहनेछ वेदको बारेमा सम्पूर्ण ज्ञान। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला र हामीहरू यस्तै ज्ञानका सामग्रीहरू लिएर आउनेछौँ।